क्याब कुरेछु गाइस अनि साथीहरु पनि त्यहाँ बसिरहेछ। अब यसो गरेर त्यहाँ शान्तिको सामान किन्ने ल। अब हामीहरु सिधै ब्ल्याकपुल गाइस हैन, प्याकिङ गर्छ, प्याकिङ हैन कि सामान सबै लिइसक्यो। भोलि चाहिँ बिजुने गाउँठी आइपुग्नु स्कटल्यान्डतिर। अब अगाडि कहाँ एक्सन भएको छ गाइस केही पनि थाहा छैन है। हेर्दै आए बाटोमा कतै पनि कालो पुल देखेन गाइस, मैले खाली सेते सेते देखे है। व्हाइट पुल भन्नुपर्ने यो ठाउँलाई। बगे गाइस हैन नेपाल जान लागेको जस्तो देखिन्छ नि हैन। हुन त एउटा ब्यागमा नेपाल गइन्न गाइस हैन, नेपाल जाँदाखेरि म 2-3 लगेज लिएर गइन्छ। आज चाहिँ गाइस म लन्डनदेखि बाहिर जाँदैछु साथीहरुसँग, त्यो भनेको चाहिँ स्कटल्यान्डतिर हैन। अनि पहिला चाहिँ आज हामी ब्ल्याकपुल जान्छौँ हैन, अनि ब्ल्याकपुलमा एक रात त्यहाँ बस्छौँ होला। अनि त्यसपछि चाहिँ टक्क स्कटल्यान्ड चाहिँ भोलितिर निस्किनुपर्छ। क्याब बोलाएको छु गाइस। अनि बाइ द वे गाइस हैन वेदर देखिराख्नुहुन्छ, पानी परेछ। अनि फेरि स्कटल्यान्ड तपाईँको 7-8 घण्टा लाग्छ नि त हैन। सो इट्स नट वर्थ इट टु टेक माई बाइक हैन। बाइक चाहिँ यहीँ थन्केर बस्छ गाइस हैन। अनि फेरि अरू साथीभाइहरू पनि अब जस अब म मात्रै हुने भयो क्या बाइकमा हैन। अब कसरी अब यो एक अब हुन त जान मिल्थ्यो गाइस हैन, दुई चारजना केटाहरू हुने भए तर आफू एक्लै मात्रै मोटरसाइकल जानु कुरा त भएन। सो जाने अब गाडीमै जान लागेको छ, साथीको गाडीमा। मेरो गाडी चाहिँ यहीँ हुन्छ, मेरो गाडी ल्याएन हैन, पैसा बचाऊ अभियान अरे क्या हैन। तर त्यसो होइन क्या, मेरो गाडीमा अलिकति सानोतिनो प्रब्लम थियो क्या हैन। सो त्यही भएर गाडी मैले नलग्यो, न त मैले गाडी ल्याएर मलाई कुनै पनि प्रब्लम हुँदैन क्या हैन। सो यहाँ अब क्याब कुर्दैछु गाइस। अनि साथीहरु पनि त्यहाँ बसिरहेछ। अब यसो गरेर त्यहाँ शान्तिको सामान किन्ने, खाने बाटोमा खानको लागि। अनि या त्यही हो। अनि ब्ल्याकपुलमा गाइस लेसी हैन राम्रो ब्लगहरु बनाउने ट्राई गर्छु, कोसिस गर्छु फर यु अल है। सो या त्यति हो गाइस। अब म चाहिँ यहाँ बाटोमा यसरी बस्छु, पुग्नु पर्यो। खै क्याबको टाइम हेरेको गाइस 5 मिनट भनेर भनेछ। 5 मिनटमा छ नि छोरा गइन्छ। अब लन्डनदेखि आजदेखि बाइ बाइ गर्ने हैन। सो चार पाँच दिनको टुर हुन्छ गाइस हैन। 4-5 दिनको ब्ल्याकपुल स्कटल्यान्ड, अनि स्कटल्यान्डबाट चाहिँ फेरि उता फर्किँदा हेरौँ कता हुन्छ हैन। तर नर्मली गाइस म चाहिँ अब अलिक केमा खुसी लाग्छ भने गाइस ब्लग बनाउन पाइयो हैन। जस लन्डनको बाटो हिँड्दा थाकिसकेको थियो गाइस हैन, मर्सी तपाईहरुलाई हैन। सो अब चाहिँ खाली एउटा नराम्रो कुरा के भन्छ गाइस, बाइक चाहिँ हुन्न मसँग हैन। सो सरी फर दैट है, बाइक चाहिँ हुँदैन, मोटो ब्लग हुँदैन। तर यो चाहिँ नर्मल ब्लग जस तपाईहरुलाई चाहिँ ठाउँ देखाउँछु हैन। सो प्लिज हेरिराख्नु होला। म चाहिँ अब बीच बाटोमा कुरा गरौँ हैन। सो टिल देन यु गाइस कीप वाचिङ है त। ल गाइस म चाहिँ अहिले क्याबमा बसेछु हैन। अनि अब आइ एम हेडिङ टु साउथ एरो, जहाँ चाहिँ मेरो साथीहरु बसिरहेछ हैन। अनि अर्को कुरा गाइस यु हेभ टु वेयर मास्क है त, इन पब्लिक एन्ड प्राइभेट कार यु हेभ टु वेयर मास्क। मैले अघि बिर्सिरहेको मास्क लगाउन। सो फेरि गाडी निकालेर मास्क खोलेर गएको हैन। सो आवर क्याब ब्रदर इज हियर हैन। सो या 15 मिनटको डिस्टेन्समा आइ एम गोना रिच टु माई फ्रेन्ड प्लेस। फ्रम द्याट आइ एम हेडिङ टु ब्ल्याकपुल टुडे है त। अनि बाटोमा कुरा गर्नु गाइस, त्यही हो अपडेट बिस्तारै दिँदै गर्छु गाइस। हेरिराख्नु होला ब्लग। ल गाइस म साथीको यहाँ गाडीमा आइपुगेँ हैन। हेलो सेफ, हेलो हैन। अनि अब प्याकिङ स्याकिङ गर्ने गाइस हैन। अनि त्यहाँबाट निस्किने। अब यहाँ अगाडि हाम्रो नेपाली सुपर मार्केट छ गाइस हैन। मास्क किन्नु पऱ्यो, सुपर मार्केट छ त्यहाँ जाने। अब हल्का सपिङ गर्छ। हामी चाहिँ अहिले हाम्रो नेपाली रेस्टुरेन्ट गाइस एभरेज भन्नेमा आएको हैन। अनि सानोतिनो सामानहरू जस्तै अब यो वाइहरू ड्रिङ्कहरू छ के, त्यो लिनुपर्ने। अनि अलिकति चिउरा भुजाहरू बाटोमा यदि खानु पर्यो भनेपछि हैन। सो हेरिरहेछ साथीले चाहिँ त्यहाँ अलिकति ड्रिङ्कहरू लिएर। सो त्यो ड्रिङ्क चाहिँ देखाउन मिल्दैन। सो त्यही भएर चाहिँ उता नगएको हैन। यसो गरौँ न, यो लिम अनि यदि हिँडेको पार्कमा गएर बसौँ त। मासु त लगाउने हैन हैन, खाली देखाएको मात्रै हो क्या, मासु चाहिँ लगिँदैन। कहाँ बगाउने मासु लगाएर हैन। यो देखाउँदा के हुँदैन नि हैन, के फरक पर्छ देखाउँदा के। देखाउनु पुरा मलाई नदेखाउनु है। हुन्छ हजुर मास्क लाउनु अझ देखिन के थाहै पाउँदैन। यो एउटा पानी पनि गर्दैन है। मान्छे रक्सी लगाएर जान्छ गाइस होल्डमा। हामीहरु पानी यो हुनुपर्छ कि। यो भनेको हामी चाहिँ एकदम के अरे इमान्दार मान्छे हैन। सोझो मान्छे, सोझो केटो म, सोझो केटा म हैन। साथीजना म अगाडि पुगिसकेँ के, म आएको हुन्छ। ओइ रुक न हौ, पानी खाएर होल्डे बनाइन्छ गाइस। गाड़ी तो ऊँची हो नहीं है, हाथ दुख रहा है। अब हमी तो सीधे ब्ल्याकपुल गाइज है, पैकिङ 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 है कि सामान सब लिइसक्यो। बाटो में खाना लगी अरु खाने कुरा जाने गाइज, उसले ब्ल्याकपुल गएर खाने। बाटो में रोक्दै रोक्दै बिस्तारै मजाले आउँछौँ। वन सेकेन्ड चेयर्स फर ब्ल्याकपुल है त। प्लेट नै हेर्नु होला। दिस इज कल्ड पेन्टली, जुन चाहिँ मसँग छैन अहिले। जुन मसँग अहिले छैन कत्रोमा जुमे देख्यो होला, जुन मसँग छैन अहिले गाइज हैन। होला कुनै दिन, आई डोन्ट नो कहिले होला। पेन्टली होला कि फरारी होला हैन। त्यो ड्रीम हो गाइस, सपना हैन। सपना तिम्रो पूरा हुँदैछ चाँडै बिस्तारै बिस्तारै। साथीहरुको सपोर्ट, ओले साथीले तिमी किन मलाई दिन्छौ नि त, म तिम्रो ड्राइभर भन्छु नि त। यस्तो माया गर्छ कि म, इतना प्यार इतना प्यार। अझै 2-3 घंटा अझै सघाइछ हैन, तर हामी अन द वे नै हो। अहिले पनि अगाडिसम्म जाने गाइस। जेत्रो घाम लाग्यो थियो अहिले राति हेर्न, पानी परेको। त्यही हाम्रो साथीले जाने राम्रोसँग खोज्नुहोस् है त मित्र। एउटै छोरा हो यार, तिमी पनि एउटै छोरा हैन। हाम्रो ज्यान तिम्रो हातमा छ सब। अब हेरौँ अलि अगाडि गएर गाइस। अब एक ठाउँमा पुग्यो भनेपछि यसो त्यहाँ खाने जलपान भन्नुपर्छ, चियाको खानु पर्ला। धेरै थाकिसकेको अहिले होइन। यहाँ यस्तै छ गाइस, यस्तै छ अन द वे है त। ल गाइस हामी चाहिँ अहिले यहाँ मेन रोड, ठाउँको नाम थाहा छैन गाइस कता आइपुगेछ होइन। त्यो चाहिँ सर्भिस सेन्टरमा यसो हल्का जलपान भन्नाले मतलब दिसा पिसाब के लागेछ होइन, त्यो गर्न लागि हो। यहाँदेखि अझै 4 घन्टाको टोटल ड्राइभ थियो गाइस होइन। सो 2 घन्टा चाहिँ ड्राइभ गऱ्यो, अब 2 घन्टा अझै बाँकी छ। त्यो मित्र साथी भन्दैौ न, आज हाम्रो हाम्रो पुरा प्लान भन्दै त बाइ द वे गाइस हैन। मेरो साथीले सन्तोषले हैन, उले नै प्लान गरेको सबै कुरा, सबै होटल सुटल सब बुक गरेछ अरे हैन। यताको केकेहरु सबै उले नै जुगाड गरेको, म त खाली यहाँ बस्ने मात्रै हो भन्दै त। अब अहिले अब हामी ब्ल्याकपुल जाँदै छौ, त्यहाँ मैले अलरेडी बुक गरेछु होटल। सो वी गोना गो टु द होटल and I'll call there. And then we're going to go to Chiapas. Yeah, that's all. And we're going to do the barbecue. Okay. That's all. That's Blackpool, right? And Boli? Boli, sir, we're going to go to Edinburgh. Edinburgh. Scotland, right? Yeah. What do you think, Boli? How many days? We... probably 3 days. 3 days? Yeah. Then we go to whiskey tasting. प्लस के हुन्छ ल ल सही हुन्छ नि। सो यसपालि सही हुन्छ, बाटो जाँदा जाँदा प्लान भन्छ। अब सही हुन्छ, जवाफ यसपालि चाहिँ सही हुन्छ। हाम्रो साथी फेरि गाइस हैन अलिकति लाज मान्छ कि, उसले चाहिँ हैन लाज मान्छ। कस्तो जुम भयो के उहाँको साथीले लाज मान्छ। तर या हामी यो सर्भिस सेन्टरमा आइपुगेछौँ गाइस हैन। यहाँनिर अब एकछिन भनौँ 10-15 मिनट भित्र टोल सर्ट गरेर आइसकेँ मैले के होइन। अनि कफीहरू साथीले जाने अब लिन लाग्छ साथी। अनि 10-15 मिनट चाहिँ रेस्ट गर्छौँ। अब हेरौँ पेट्रोल पम्प रे पेट्रोल तेल जलपान गाडीको लागि छ कि छैन। अनि त्यो हालेर 15 मिनट पछि हल्का रेस्ट गरेर निस्किने। अझै 2.5-2.5 घन्टा चाहिँ होला गाइस हैन निस्किनुपर्ने। तर बिचमा पनि रोक्छौँ होला होइन गाइस। बिचमा रोक्यो भने फेरि अब गर्न कम ब्याक होइन। सो या त्यति हो। अनि अहिले हेर्दै राख्नु होला गाइस हैन। ब्लग इन्ट्रेस्टिङ हुँदैछ। अब जे जस्तो होइन अपडेट त गरिहाल्छु गाइस हैन। सो या के वाचिङ है त। डेन्जर एक्सिडेन्ट भएछ भने चाहिँ अगाडि यहाँ उसमा हेरेछ हामीले, स्याट्नेमा देखाइदिँदा सब एकचोटि कतानिर थियो। एम्बुलेन्स पनि गइरहेको थियो कि होइन। सो प्रोपर जाम भएछ है। I guys, yo chani hamro ke bhancha hola hello ela dilo chani aba agadi kan reaction bhako छ guys kehi pani thaha chaina hai yo chani hamro emergency guard police haru ambulance haru हैन control haru कि यो माथि cross हामीले छ हैन यो माथि चलाउनु हैन let's see guys let's see अब कति टाइम लाग्छ आधी घण्टा भन्दा धेरै भइसक्यो लगाय बल्ल चाहिँ यो एउटा एता थर्ड लेन हैन माथिको एतातिरको खुल्यो अहिले लेसी पुलिस होला अब ट्राफिक हामी भक्कर बढे केरे निस्किराछौ गाइस झण्डै ला 45 मिनेट 45 हैन 1 आवर जति बसिम होला यो बाटोमा अघि तपाईहरुलाई मैले बाटोमा घर पनि देखाएँ नि त हैन सो लेट्स होप गाइस हैन कतै पनि केही नहोस् अब बाटोमा कतै एक्सिडेन्ट भएको छ भने चाहिँ इफ आई क्यान हैन आई विल क्याच इट हैन थ्रू माय क्यामेरा तर सकेसम्म साय हटाइसक्यो होला त्यो ठाउँ हैन त्यही 0.2 माइल्स अगाडि भनेको थियो अघि एक्सिडेन्ट र गुड थिङ गाइज वी आर अन द वे हैन होपफुली छिटो पुगौँ त्यहाँ अनि त्यहाँ पुगेपछि दुई चारवटा कुराहरु रमाइलो कुराहरु देखाउन छँदैछ तपाईहरुलाई हैन सो या अनि हुन्छ हेर है हो आउनुला आउनुला छ ओके यो लेफ्ट साइडमा छ है गाइज है अब हेरौँ कति समयसम्म मात्रै मिल्छ सो यतातिर चलाउन यो योतिर तर बिस्तारै चलाउ है त्यहाँनिर खै त यहाँ ए अगाडि छ हैन सो त्यही दुईटा गाडी ठोकिएको थियो हैन गाइस सो त्यसैले गर्दाखेरि चाहिँ पुरा यो ट्राफिक जाम भएको थियो हैन अब हामी अगाडि बढिरहेछौं हाम्रो जर्नीतिर हाम्रो गन्तव्यतिर हो फिंगर क्रस गाइस बाटोमा त्यस्तो केही पनि नहोस् हैन हामीलाई छिटो पुग्नु पर्ने छ अघि नै अब 2 hour 40 minutes भन्थे अब लाइक 3 hours को journey भयो फेरि हैन बढिसकेछ सो आई विल गिभ यु अपडेट गाइस प्लिज हेरिराख्नु होला है त बल्ल बल्ल छ नि 5 घण्टा ला 5 घण्टा लाग्यो लगाइज हैन 5 घण्टा पछि चाहिँ अब हामीहरु ब्ल्याकपुल नजिकै आइपुग्यौं 5 मिनेट को अब जर्नी छ हैन म पनि फर्स्ट टाइम हो गाइस ब्ल्याक पुल भन्छ खै कालो पुल कति पनि देखेछन मैले हैन खास त ब्ल्याक पुल भन्दा के कालो पुल भन्ने हो नि त हेर्दै आए बाटोमा कतै पनि कालो पुल देखेन गाइस मैले खाली सेते सेते देखे है व्हाइट पुल भन्नु पर्ने यो ठाउँलाई तर ब्ल्याक पुल खै कोलेर आएको त्यो जस्ट लन्डन देखि चाहिँ नि एता अलिकति राम्रो भ्यूहरु जान देखेछ ओ क्यो त्यो मा प्यारिस को टावर हो के त्यो हुन्छ खतरा छ त हो टावर त सही छ नि त है सो यहाँ गाइस आउँदै छु बा कसुकै उति अगाडि छ त्यो फुटबल समातेको मैले कस्तो को मान्छे फुटबल लिएर बसेछ भनेको यार मूर्ति रहेछ हाम्रो डेस्टिनेसनमा आइपुग्यौं हामीहरु होटल चाहिँ साथीले भनेको यो हो रे हैन यतातिर छ हैन यताको त्यो नोभेला भन्ने हैन होटलतिर छिर्दै गाइस So, 16 number. Okay. Hello, namaste to Esteteste SMGR channel. आज म तपाईलाई ब्ल्याकपुल को होटल को टुर गराउँछु त्यस्तो एकदम 5 स्टार हैन बजेट वाला बजेट खालको हो नि गाइस सो आउनुस यो चाहिँ रुम भएले दुईटा बेड गद्दा मखमल हैन यो चाहिँ गाइस अब कम्प्लिट भइहाल्यो हैन टन्न ह्याङ्गर छ दुई चारवटा ह्याङ्गर चोरेर लैइन्छ नो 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 मजाकै गाइस पाटोको जोक हैन यो हाम्रो बाथरुम अलि एकछिनमा नुहाइ धुवाइ गरिन्छ सावर हानिन्छ गाइस हैन उभ्बेर सावर हानिन्छ यहाँ सो यहाँ त्यही हो लगाइस आइहाल्यो हैन देखिहाल्नु भो रुमको टुर पनि गराए तपाईलाई सानोतिनो छोटो मिठो हैन जे जस्तो हो भने तर गाइस एकदम धेरै थका लागेको छ किनकि बीच बाटोमा त्यो रोड एक्सिडेन्ट भएको थियो नि त हैन सो त्यसले गर्दाखेरि चाहिँ अलिकति 1 आवरको जर्नी अलि एक्सटेन्ड भयो किन थप्यो हैन सो त्यही हो अब 4 आवरको जर्नी थियो टोटल 5 आवर जति लाग्यो हैन सो थका लागेको छ अब एकछिन चाहिँ नुहाइदै गर्छु अनि त्यसपछि अनि बाहिर निस्किन्छु म एकछिनमा हैन त्यो यहाँको बीचतिर अनि हल्का राति यसो हिँड्नु पर्ला हैन अब आउँदा आउँदा गाइस अलिकति बगाउनु पर्यो नि सो अघि मैले भन्थे नि गाइस हैन के रे यतिमै इन गर्छु होला किनकि फेरि धेरै लामो हुन्छ भिडियो गाइस हैन सो आई विल मेक एन्ड द ब्लग भनेर यो पछिको अर्को ब्लग हेर्न नबिर्सनु होला प्लिज गाइस हैन हेर्न नबिर्सनु होला त्यतिखेर चाहिँ अब अहिलेसम्म चाहिँ गाइस अब घरदेखि यहाँसम्म पुगेको ब्लग भइहाल्यो के रे हैन आई होप यु लाइक इट अनि प्लिज डु कमेन्ट यदि केही कमी कमजोरी छ भने पछि हैन अनि या सब्स्क्राइब गर्नु भएको छैन गाइस प्लिज फ्री एकचोटी सब्स्क्राइब गरेर साथ दिनु होला सपोर्ट गरिदिनु होला गाइस अनि बाइ द वे गाइस हैन फेरि एकचोटी भन्छु आइ एम जस्ट डुइङ दिस अल थिंग्स only for you हैन तपाईहरुलाई लिएर जाम न त अस्ति पनि मैले भनेको थिएँ नि त हैन टाइम मिल्यो भने यदि कुनै त्यस्तै अपर्च्युनिटी पायो भने चाहिँ जामला अनि ब्लग पनि गरामला भनेको थिएँ नि त हैन सो या गाइस यो सबै तपाईहरुको लागि भनेर हो हैन हुन त मेरो लागि पनि हो हैन साथीहरुसँग रमाइलो पनि गरेको तर त्यो रमाइलो टाइमिङहरुलाई चाहिँ समयहरुलाई क्याच गरेर तपाईहरुको अगाडि राखेको छु हैन सो आई होप यु विल लाइक इट प्लिज हेर्दिनु होला माया गर्दिनु होला सधैं जस्तै हैन यो एसएमजी यस्तै त्यसै च्यानललाई सो यति भन्दै गाइस अब यो भिडियोबाट चाहिँ बाइ बाइ हैन छिट्टै भन्नाले अर्को भिडियो स्योर आउँछ हैन यो बजेको प्लिज हेर्न नबिर्सिनु होला सो या यति भन्दै अब अहिले यो भिडियोबाट चाहिँ बाइ बाइ यु गाइस टेक केयर पीस है त